यसबाट केपी ओलीलाई हटाउनु पर्छ। अहिलेको चुनौती भनेको संघीयता। हामी एउटा कुरामा चुक्यौं कि वरिष्ठ नेता महन्त ठाकुर तपाईले अचानक गोली फेर्नु भएको छ। तपाई कतिबाट परिचालितको हो कि सरकार ढल्छ भन्ने दाबी पनि गर्दै आइरहेको म भन्दैछु एजेन्डा प्रष्ट थियो, तर अहिले दिपेन्द्र कण्डेलले गोली चेन्ज गरेको हो। वामदेव गौतमको नाम अगाडि आइरहेको हुन सक्दैन त्यो कुरा। माधव नेपाल ठिक कि ओली ठिक भनेर गर्नुहोस्। ओलीको सरकारलाई जित्ने सरकार महन्त ठाकुर। नरेन्द्र मोदीजीले त हमने च्यालेन्ज कर दिया था, रद्दीको टोकरीमा हालेको। यदि यो डकुमेन्टलाई अन्तर्राष्ट्रिय अदालतमा लिएर जाने हो भने एक मधेस एक प्रदेश सम्भव छ, तर एक पटक नेतृत्व पहिलो पटक यो देशमा उहाँले समर्थन गर्नुहुन्छ होला। यो त हामीले राष्ट्रिय सभामा पनि देखिहाल्यो वामदेव गौतमजीको कुरा। यो देशको सबैभन्दा शक्तिशाली पार्टी अहिले पनि नेपाली कांग्रेस हो। गुण तिर्ने समय आएको छ। अब की बार ठाकुर सरकार बनाउनै पर्छ। प्रचण्डजी जो हुनुहुन्छ उहाँ चाहिँ नेकपाबाट बाहिर आउनुपर्छ। तर सुरुवात कहाँबाट भयो भन्दा प्रधानमन्त्री कार्यालयबाट सुरुवात भयो। मान्छेलाई औषधि छैन, अहिले खाना छैन, श्रीमान एकतिर छ, श्रीमती एकतिर छ। मधेस भन्ने बित्तिकै संघीयता हो। त्यसकारण संघीयताको माग उठाउने पार्टीलाई हामीले सरकारमा राख्नुपर्छ। ओलीजीको विकल्प नेकपा भित्र चाहिँ हुन सक्दैन। अलिसाजी 20,000 एप्लिकेसन छ, मान्छेको रोएको कराएको भिडियोहरू छ। कति म सरकारको बदनाम गरौँ, तर उहाँहरूको सल्लाहकार उहाँले चुज गरेको फेल भयो। नमस्कार, द नेपाल टप सोमा स्वागत छ। म इलिशा आर्यान। यति बेला हाम्रो स्टुडियोमा पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल हुनुहुन्छ। हामी उहाँसँग समग्र राजनीतिक र समसामयिक विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत छ हजुरलाई। थ्याङ्क यू बहिनी। हुन्छ, यहाँले चाहिँ पछिल्लो समय भनिराख्नु भएको छ कि केपी शर्मा ओलीको विकल्प चाहिँ महन्त ठाकुर हो भनेर। मैले सिधै प्रश्न गरेँ। सिधा प्रश्न हजुर। यो मेरो विश्लेषण कसरी आयो भने, जस्तो केपी शर्मा ओलीजीको जुन अहिले मत पाउनु भयो भनौँ न नेकपाको, नेकपाले चुनाव लड्दाखेरि एउटा लिडरलाई अगाडि राखेर लडेको थियो। त्यो लिडरको रूपमा केपी शर्मा ओली हो। यसमा भन्न डराउनुपर्छ भन्ने जरुरी छैन। र उहाँको अनुहारलाई अगाडि राखेर उहाँको नेतृत्वमा चुनाव लडेको हो नेकपाले। र जुन भोट पायो नेकपाले, त्यो भोटको क्रेडिट उहाँले पाउनुपर्छ। त्यही आधारमा उहाँलाई प्रधानमन्त्री बनाइयो हैन। र म पहिलेदेखि के चाहन्छु भने, यो देशमा नेपाली जनताले पनि चाहेको कुरा के हो भने 5 वर्षसम्म एउटा स्थायित्व कायम होस् र एउटै सरकार होस् र त्यसबाट नेपालको समग्र अर्थतन्त्रलाई सुधारको दिशामा लग्नुपर्छ भन्ने मान्यताका साथ नेपालीहरूले भोट दिएको भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। र अहिले जुन अध्यादेशको चरण आयो, यसपछि नेपालको राजनीतिक वृत्तमा जुन एउटा हलचल मच्चियो, यसबाट केपी ओलीलाई हटाउनुपर्छ भन्ने बाहिर आयो। त्यसपछि केपी ओलीलाई हटाएर कसलाई राख्ने त हैन। नेकपा भित्र केपी ओलीको विकल्प कोही पनि हुन सक्दैन अलिसाजी। किन हुन सक्दैन भने यो 5 वर्षलाई दिएको मत हो। केपी ओलीको विकल्प भनेको नेकपा भित्र कहिल्यै पनि हुन सक्दैन। जति नाम नेकपाको वरिष्ठ नेताहरूको नाम बजारमा आएको छ, उहाँहरू सम्मान छ सबैलाई मेरो, तर केपी ओलीको अहिलेको मतको आधारमा केपी ओलीको विकल्प उहाँहरू हुन सक्नुहुन्न। र अब विकल्प खोज्ने हो भने नेकपा भन्दा बाहिर बसेर खोज्नुपर्छ। कुरा बुझ्नु भने, नेकपा भन्दा बाहिर बसेर विकल्प खोज्दा आर्थिक अवस्थालाई नजोडिकन सरकार परिवर्तनको कुनै त्यसको एजेन्डा त भएन। व्यक्ति परिवर्तन कि अर्थतन्त्रलाई परिवर्तन गर्नको लागि एउटा व्यक्तिलाई राख्ने। अहिलेको चुनौती भनेको संघीयता हो। संघीयता भनेको राजनीतिक मुद्दा होइन। संघीयता भनेको आर्थिक मुद्दा हो। त्यो भनेको इकोनोमिकल एजेन्डा हो। त्यो एजेन्डा कसले निकालेको छ? तराई मधेसको पार्टीले निकालेको छ हैन। अब हाम्रो प्रधानमन्त्री चेन्ज गर्ने के को लागि भन्दा अर्थतन्त्र सुधार्नको लागि। त्यसको लागि आर्थिक एजेन्डा सुधार्नको लागि संघीयता जसले ल्यायो उसलाई नेतृत्व दिन पर्यो। अनि पो थाहा हुन्छ कि संघीयता ठिक छ कि छैन भनेर। र अहिले जुन केपी ओली सरकारले गरेको काम छ, संघीयता त फेल जस्तो देखिएको छ। संघीयताले काम त गरेको छैन। कतै हामी एउटा कुरामा चुक्यौं कि संघीयताको माग उठाउने मान्छेलाई सरकारमा पो राखिएन कि? पक्का पनि हो, किनभने अहिले मधेसी दल सरकारमा छैन। हाउएभर हृदय त्रिपाठीजी त्यहाँ हुनुहुन्छ, तर उहाँले मधेसको रिप्रेजेन्ट गरिराख्नु भएको देखिँदैन। त्यसकारण जसले संघीयताको माग उठाएको छ त्यो एरियाको पार्टीलाई नेतृत्व दिनुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता हो। र त्यही अनुसार
त्यहाँको पार्टीको नेतृत्व दिन पर्यो भने कसलाई दिने भन्दा वरिष्ठ नेता महन्त ठाकुरलाई। हुन्छ, यहाँले पटक पटक के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ 2वटा कार्यकाल त केपी शर्मा ओलीलाई दिनै पर्छ भनेर तपाईँले पहिला भनिराख्नु भएको थियो र तपाईँले अचानक बोली फेर्नु भएको छ भन्दा पनि भइहाल्यो त, महन्त ठाकुर तपाईँले विकल्पमा जानुभएको छ। अब पहिला तपाईँले केपी शर्मा ओली अथवा सरकारको समर्थन गरिरहनु भएको थियो, अब तपाईँ सरकारको अपोजिसनमा जानुभएको छ, तपाईँ कतिबाट परिचालित पो हो कि? अलिसाजीलाई म एउटा कुरामा एकदमै ठुलो धन्यवाद दिन चाहन्छु। त्यो कुरा के हो भने जुन कुरा इन्टरभ्यूमा हजुरले प्रश्न सोध्नुभयो यो कनेक्टेड भयो, किन मैले बोलेकै कुरा हो त्यो। 2 कार्यकाल केपी शर्मा ओलीजीलाई, यो भनेको के हो भने सामान्य जनताले दिएको मतको आधारमा बोलेको मैले। अहिलेको 5 वर्ष केपी शर्मा ओली, 5 वर्षपछि उहाँले गरेका कामको हिसाब निकाल्ने जनताको अगाडि। त्यसपछि यदि नेकपाले राम्रो काम गरेर अगाडि आयो भने अब आउने सरकार पनि उहाँलाई दिने 10 वर्ष। ठिक छ। र अहिलेको एजेन्डा पनि अलिसाजी हजुरलाई भनौँ, पहिलो मेरो प्राथमिकता भनेको केपी ओली सरकार टिकोस्, तर केपी ओली यहाँले सरकार ढल्छ भनेर दाबी पनि गर्दै आइरहेको म भन्दैछु हजुरलाई, केपी ओली सरकार टिकोस्, तर केपी ओली सरकारमा तराई मधेसको पार्टी आउनु पर्यो। जस्तो उपेन्द्रजी बाहिर निस्किनु भयो, राजपा अहिले त यो जसपा के भन्ने छ, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी, योभन्दा पहिला राजपा किन आउट भयो सरकारबाट? कुरा बुझ्नु भने राजपा पनि सरकारमा हुनु पर्थ्यो, उपेन्द्र यादवजी पनि सरकारमा हुनु पर्थ्यो। केपी ओलीको सरकारलाई 5 वर्ष टिकाउने, 5 वर्षको आधारमा विश्लेषण गरेर 10 वर्ष टिकाउने, देशको संघीयतालाई राख्ने कि नराख्ने भन्ने एजेन्डा प्रष्ट थियो। तर अहिले दिपेन्द्र कण्डेलले बोली चेन्ज गरेको होइन। अहिलेको बोली चेन्ज गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले हो। उहाँले किन अध्यादेश ल्याउनु भयो? त्यहाँबाट सुरु भएको हो नि। त्यसकारण अहिले पनि मेरो विश्लेषण के हो र मेरो ठोकुवा के हो भने नेकपा भित्र केपी ओलीलाई विकल्प दिने नेता छैन। वामदेव गौतमको नाम अगाडि आइरहेको हुन सक्दैन त्यो कुरा। दिपेन्द्र कडेलको नजरमा किन वामदेव गौतम प्रधानमन्त्री किन हुन सक्दैन भन्ने कुरालाई मेरो आफ्नो एनालाइसिस गरौँ। पहिलो कुरा, केपी ओलीको नेतृत्वमा चुनाव लडेको हो, त्यो मत, कुरा बुझ्नु भने सबै पार्टीको कार्यकर्ता मिलेर आएको मत हो, त्यसलाई सम्मान छ सबैलाई। तर लिडर त केपी ओली हो नि त। त्यसकारण केपी ओलीको सल्लाहकारमा प्रब्लम छ भने त्यहाँ चेन्ज गरौँ, मन्त्रालयमा प्रब्लम छ भने त्यहाँ चेन्ज गरौँ, तर नेकपा भित्रको विकल्प केपी ओलीलाई हुन सक्दैन। कुरा बुझ्नु भने र हामीले राजनीतिकको एउटा के भन्ने त्यसलाई सिद्धान्त र जवाफदेही पनि हुनुपर्छ। वामदेवजी चुनाव हार्नुभएको, उहाँलाई प्रधानमन्त्री नेपाली जनताले भोट गर्नुहोस् न, ठिक छ। आजको दिनमा नेकपाले ओलीलाई हटाउँछ भने नेकपाले आफ्ना कार्यकर्तामा भोट गर, वामदेव ठिक कि ओली ठिक भनेर भोट गर, ठिक छ। अनि थाहा पाउनुहुन्छ हजुरले। र जतिले भोट हाल्यो नि, माधव नेपाल ठिक कि ओली ठिक भनेर गर्नुहोस्, थाहा पाउनुहुन्छ हजुरले। झलनाथजी और ओलीजी चेक गराउनुहोस्, थाहा पाउनुहुन्छ। त्यसकारण यो पब्लिकको जुन जनमत छ नि, जनमतलाई यदि नेकपाले वामदेवलाई अगाडि सारेर केपी ओलीलाई हटायो भने अब आउने चुनावमा उहाँहरूको स्थिति र अवस्था के हुन्छ त्यो कुरा देख्न सकिन्छ। उहाँहरूलाई धेरै ठुलो क्षति पुग्न सक्छ। तर देशको आर्थिक अवस्था त अहिले अगाडि बढेको छैन राम्रोसँग भन्ने देखिन्छ बाहिर। मैले त अझै विश्लेषण गर्दिनँ, मलाई 3-4 वर्षपछि मात्र विश्लेषण गर्छु। यदि सरकारको विकल्प खोजेकै हो नेपालले र नेपाली जनताले, र त्यो कुरा सम्मानित नेता नेकपाका उहाँहरूले बुझ्नु भएको हो र नेपाली जनताको लागि विकल्प दिन खोज्नु भएको हो भने नेकपा भन्दा बाहिरको नेता चुज गर्नुपर्छ। दुईटा कुरा एजेन्डा क्लियर भयो। नेकपा भित्र हो भने ओलीको विकल्प हुँदैन, नेकपा बाहिर हो भने ओलीको सरकारलाई जित्ने सरकार महन्त ठाकुर हुन्छ। अब यहाँ यति प्रष्ट बोल्नुहुन्छ, प्रखर वक्ता होइन, एकदमै खुलेर बोल्ने, जे छ त्यही। मैले सोध्न खोजेको के थियो भन्दाखेरि चाहिँ पछि आरोप पनि लाग्छ कि तपाईँ कतै इन्डियन एम्बेसीबाट परिचालित पो हो कि, मतलब खुलेर बोलिरहँदा। इन्डियन एम्बेसीले मलाई कसरी परिचालित गर्न सक्छ? कतैबाट प्रभावित हुनुभएको हो कि? हजुरलाई म एउटा कुरा भनौँ, नरेन्द्र मोदीजीले त हमने च्यालेन्ज कर दिया था। जति बेला यो लिपुले कालापानीको कुरा थियो नि, मैले हिन्दीमै भाषण गरेर नरेन्द्र मोदीजीलाई भनिदिएको छु, म यो देशको नागरिक हो र असलीवाले हो। मैले नागरिकता साटेको पनि छैन, चेन्ज गरेको पनि छैन।
म बाहिर गएँ, म ग्रिन कार्ड लिएको पनि छैन बहिनी। म यहाँको असली नागरिक हो र तराई घुमेको छु, मधेस घुमेको छु र पहाडले मधेसलाई हेर्ने दृष्टिकोण पनि मलाई थाहा छ। तर मधेसले पहाडलाई हेर्ने जुन दृष्टिकोण पनि मलाई थाहा छ। त्यसकारण संघीयताको मागको पछाडि म हिँडेको, मेरो राजनीतिक खुट्टा पहिलो पटक टेकेको यो देशमा 2016 मा हो। हुन त म विद्यार्थी राजनीति पनि गरेको नेकपा माओवादीको भातृ सङ्गठनबाट पुल्चोक क्याम्पसमा चुनाव पनि लडेको मैले। तर पछि आएर मैले राजनीति बढी म रुममा बसेर विश्लेषण गर्ने गर्छु। 2016 मा मैले पहिलो पटक पब्लिक स्पिच प्रेस कन्फरेन्स गर्दाखेरि एउटा एजेन्डा राखेको थिएँ मैले। यदि किनभने त्यति बेला मधेसको र नेपाल सरकारको बीचमा एकदमै 20-22 जना कति मान्छे पनि शहादत हुनुभयो त्यति बेला। त्यसमा किन लफडा चलिरहेछ यो भन्ने कुरा थियो मेरो संविधानको कुरालाई लिएर। त्यसपछि त्यो रिसर्च गर्दाखेरि मैले एउटा कुरा पाएँ। मैले मधेसलाई पहाडको मेजोरिटी लिडरहरूले मधेसको मागलाई रद्दीको टोकरीमा हालेको मैले थाहा पाएँ। त्यो भनेको एक मधेस एक प्रदेश हो। एक मधेस एक प्रदेश नदिउँला, तर 2064 साल हुनुपर्छ फागुन 16 गते पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीले साइन गरेर दिनुभएको छ। त्यो मैले जब डकुमेन्ट देखेँ त्यसपछि मैले प्रेस कन्फरेन्स गरेँ। यदि यो डकुमेन्टलाई अन्तर्राष्ट्रिय अदालतमा लिएर जाने हो भने एक मधेस एक प्रदेश सम्भव छ। कुरा बुझ्नु भने त्यहाँबाट मैले राजनीति सुरु गरेको हो नेपालमा। त्यसपछि मैले मधेसको नेताहरूसँग मैले भेट्न सुरु गरेँ। महन्तजीसँग मेरो भेट भयो, राजेन्द्र महतोजीसँग मेरो भेट भयो, उपेन्द्र यादवजीसँग मेरो भेट भयो, विभिन्न अधिवक्ताहरूसँग मेरो भेट भयो, कुरा भयो। यस्तो यो अलिकति मिलेन नि, यो किन भन्दा यो यस्तै हो भन्ने कुरा भयो। ठिक छ, संघीयतामा जाने र नजाने आफ्नो कुरा छ, तर जुन माग हजुरलाई मैले दिन्छु भनेको कुरा नपाएको अवस्थामा मधेस छ अहिले। ठिक छ, म मधेससँग जोडिनु कसैको परिचालित हुन जरुरी छैन। म मधेससँग जोडिनु मेरो मनको परिचालित हो। म मधेसलाई थाहा छ, म पहाड पनि थाहा छ। मलाई केपी ओली सरकार अहिले पनि रहोस्, तर मधेसलाई सरकारमा ल्याउनुपर्छ। यदि मधेसलाई सरकारमा ल्याउन उहाँले सक्नुहुन्न भने प्रचण्डजीले, जसलाई मधेसले उहाँलाई सहयोग गरेर प्रधानमन्त्री बनायो, बाबुराम भट्टराईजी जसलाई मधेसले सहयोग गरेर प्रधानमन्त्री बनायो, उहाँहरूले यो कुरा अगाडि राखेर मधेसको नेता छान्नुपर्छ। दिपेन्द्र कण्डेलले छानेको महन्त ठाकुर उहाँभन्दा अझै क्यापेबल नेता छ भने छान्नुहोस्, तर एक पटक नेतृत्व पहिलो पटक यो देशमा मधेसको प्रधानमन्त्री बनाएर देखाइदिउँ न त। अहिलेसम्म मधेसको प्रधानमन्त्री कतिजना छन्? के मधेस नेपाल होइन? के मधेसमा बस्ने पहाडी नेपाली होइनन्? यो पहाड र मधेस यो नेताले बनाएको हो। नेताले बनाएको हो पहाड र मधेस। मेरो लागि त कहिले पहाड र मधेस भएन। कलेज पढ्दा सँगै, बाहिर गएर पढ्दा सँगै, मेरो लागि मधेस र पहाड त कहिले पनि भएन नि। र अहिलेको विकल्प यदि खोज्ने हो भने विकल्प खोज्न मैले खोजे त होइन नि। विकल्प त अरूले खोजेको कुरालाई मैले विश्लेषण गरिरहेको छु हैन। यदि विकल्प खोजेको हो भने मधेसबाट प्रधानमन्त्री बन्नुपर्छ। यहाँले पटक पटक चाहिँ महन्त ठाकुर प्रधानमन्त्री हुनुपर्छ भनेर भनिरहनु भएको छ र यसमा तपाईँले प्रचण्डले समर्थन गर्नुपर्छ पनि भन्नुभएको छ हैन। तर अब अहिले हामी यस्तो सिचुएसनमा छौँ नेपालमा, यस्तो भइरहेको छ कि अब सबैजनाले पोलिटिक्स, सबैजना राजनीति कुर्सीकै पछाडि दौडिरहेको बेलामा अध्यक्ष पनि नेकपाको अध्यक्ष पनि हो, उहाँ पूर्व प्रधानमन्त्री, के थाहा न प्रधानमन्त्री दौडमा उहाँ पनि हुनुहुन्छ अहिले हैन। उहाँले समर्थन गर्नुहुन्छ होला र तपाईँको विश्लेषणमा? मलाई एउटा कुरा के लाग्छ भने जस्तो वामदेवजीको कुरा आयो, हजुरले भन्नुभयो, यो एउटा तुरुप फालिएको हो। कुरा बुझ्नु भने उहाँलाई प्रधानमन्त्री बनाउनलाई होइन, अल्मल्याउनलाई हो। राजनीतिक वृत्तमा यो पोलिटिक्स हो। यो त हामीले राष्ट्रिय सभामा पनि देखिहाल्यो वामदेव गौतमजीको कुरा त। अल्मल्याउने हो यो कुरा चाहिँ। यसको मतलब के हो भने यदि वामदेवजीलाई प्रधानमन्त्री नेकपाले बनायो भने जुन सहमति गरेको छ नि पहिला आलो पालोको सरकार, सुन्नु भएको छ? हो हो, मजाले। आलो पालो भने के? केपी ओलीजी पहिला, त्यसपछि प्रचण्डजी नै भनौँ न, त्यसलाई आलो पालो भनिन्छ हैन। केपी ओलीजी विश्राम लिने हो भने लेखेर होइन, अदालतले पनि त्यो नैतिकताको आधारमा गर्नुपर्छ भन्छ। प्रधानमन्त्री को भन्ने भयो त? पुष्पकमल दाहालजी। आलो पालोको कारणले गर्दा, त्यसकारण यो अल्मल्याउन खेलेको गेम हो। र पुष्पकमल दाहाल प्रचण्डजी किन म यो कुरा गर्दैछु भने जुन विधेयक आयो नि 40%,
मधेसलाई टुक्र्याउन होइन, अलिअलि टुक्र्याउन हो, त्यो देखाउन हो। पहिलो टुक्र्याउन प्रचण्डजीलाई नै हो, माओवादी धारलाई नै हो। त्यसकारण प्रचण्डजीले यो कुरा बुझ्नु भएको छ, मलाई प्रष्ट थाहा छ यति कुरा, र पोलिटिक्समा एनालाइसिस गरेको धेरै भयो, मैले 20-22 वर्ष भइसक्यो। 80% कुराहरू मेरा मिल्ने गरेका छन् र यो कुरा पनि मिल्छ जस्तो लाग्छ मलाई। र प्रचण्डजी बाहिर आउनुभयो भने मधेसबाट नेता निकाल्नको लागि वरियताको आधारमा जान पर्यो। प्रचण्डजीले अब डाक्टर बाबुराम भट्टराई पनि एउटा प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ, तर उहाँलाई अहिले समर्थन गर्न सकिँदैन। किन सकिँदैन भन्दा उहाँले पहिला वरियताको आधारमा महन्त ठाकुरजीको एउटा योगदान पनि त हेरौँ न। मधेसको नेता होइन नि त महन्त ठाकुरजी। महन्त ठाकुरजी देशको नेता हो। यो देशको सबैभन्दा शक्तिशाली पार्टी अहिले पनि नेपाली कांग्रेस हो। भलै भोट नेकपामा आएको छ, कसरी आयो, के गरेर आयो आफ्नो कुरा होला, तर नेपाली कांग्रेसको पिलर हो नि त महन्त ठाकुर। पछि पो उहाँ मधेसमा जानुभयो। त्यसकारण महन्त ठाकुरलाई अगाडि सार्दा मधेसको प्रधानमन्त्री मात्र भन्न मिलेन, देशको प्रधानमन्त्री भन्न मिल्छ। भलै उहाँ मधेसको हो, तर नेपाली कांग्रेसको हो र योगदानको कुराहरू हुन्छ। आज हजुरले मलाई केही दिनुभयो भने, हजुरले मलाई दिनुभयो भने मैले हजुरलाई दिने मेरो दायित्व हुन्छ। त्यसकारण पुष्पकमल दाहालजीलाई प्रचण्ड बनाउन अर्थात् प्रधानमन्त्री बनाउन मधेसले धेरै गुण लगाएको छ। बाबुरामजीलाई प्रधानमन्त्री बनाउन मधेसले गुण लगाएको छ। नेपाली कांग्रेसलाई अहिलेसम्म यो स्थितिमा बनाउन मधेसले गुण लगाएको छ। त्यसकारण यो तीन ग्रुपले गुण तिर्ने समय आएको छ अलिसाजी। यो गुण तिर्ने भनेको महन्त ठाकुरलाई अबकी बार ठाकुर सरकार बनाउनै पर्छ भन्ने मेरो आफ्नो पर्सनल बुझाइ हो। अब अहिले यति बेला हामी कोरोनाको कहरमा छौँ होइन, नेपाल पनि लकडाउनमा छ विशेष गरेर। अब देशको अर्थतन्त्र एकदमै तल जान्छ भनेर एकदम धेरै रिपोर्ट्सहरू पनि सार्वजनिक भइसकेको छ, विश्वकै अर्थतन्त्र तल जान्छ भनेर। यस्तो बेलामा तपाईँहरूको के पनि भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ प्रचण्डजी जो हुनुहुन्छ उहाँ चाहिँ नेकपाबाट बाहिर आउनुपर्छ अनि मात्र उहाँको राजनीतिक करियर अलिकति माथि जान्छ भनेर भन्नुभएको छ। यस्तो बेलामा फेरि यहाँले यस्तो भनिरहँदा चाहिँ अब पछि देशको राजनीतिक माहौल कस्तो बन्ला, अब देशमा यतिकै त सङ्कटको बेला आउँछ, अहिले सरकार टुक्रिने भन्दा पनि जस्तो छ त्यस्तै छोड्दा हुँदैन। मैले टुक्र्याउनु पनि होइन, मैले गरेर टुक्रिने पनि होइन, मैले विश्लेषण गरेको हो। तर सुरुवात कहाँबाट भयो भन्दा प्रधानमन्त्री कार्यालयबाट सुरुवात भयो अलिसाजी। अहिले कोरोना मैले हेल्प डेस्क खोलिरहेको छु विदेशमा भएका नेपालीको लागि। त्यसमा म एकछिनमा आउँछु, पहिला म भन्दैछु कोरोनाको। हजुर, मान्छेलाई औषधि छैन, अहिले खाना छैन, श्रीमान एकतिर छ, श्रीमती एकतिर छ, घरमा बाबा बितेको छ, छोरी आउन पाएको छैन, विदेशमा भएको नेपालीहरू खान पाएको छैन, नेपाल आउन पाएको छैन, लकडाउन छ। यो सम्बन्धी आउन पर्ने विधेयक आर्थिक अवस्थालाई सुधार्न, लोन तिर्न सक्ने अवस्था छैन। घरबेटीले भाडा नलिऊ भनेर सरकारले भनेको छ, तर घरबेटीले भाडा लिन सुरु गरेका छन्। यतातिर सरकार जान पर्ने समयमा विधेयक ल्याएर यो आज विश्लेषण गर्नुपर्ने जुन प्लेटफर्म जुन क्रिएट गरेको छ, यो सरकारकै कारणले गरेको छ र जुन कुरा गलत हो। अहिले सरकार परिवर्तन होइन, सरकारमा भएको मन्त्रीको पर्फर्मेन्सको आधारमा हटाउने अथवा राख्ने, सल्लाहकारको पर्फर्मेन्सको आधारमा हटाउने राख्ने, सकेसम्म मधेस भन्ने बित्तिकै संघीयता हो। संघीयता भनेको अहिलेको चुनौती हो अलिसाजी। संघीयता राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। नगरपालिकाले भन्छ केन्द्रले हामीलाई अर्डर दिन पाउँदैन, प्रदेशले भन्छ नगरपालिकाले मैले भनेको नमान्ने, यो म्यानेजमेन्ट मिल्न सकेको छैन। त्यसकारण यसमा हामी जो संघीयता नै हाम्रो माग होइन, सामान्य प्रधानमन्त्री अर्थात् नेकपाको माग होइन नि संघीयता, हाम्रो माग होइन, तर यसमा किन हामी अल्मलिने? त्यसकारण संघीयताको माग उठाउने पार्टीलाई हामीले सरकारमा राख्नुपर्छ। सरकारमा छ भने जान दिन हुन्न भन्नेतिर सरकार किन नलागेको? उपेन्द्र यादवजी राजीनामा दिन्छु भन्दा राजीनामा नदिनु किन नभनेको? राजपाले सरकार छोड्छु भन्दा नछोड्नु किन नभनेको? कुरा बुझ्नुहुन्छ नि। त्यस कारणले गर्दा यो सरकारलाई अझै पनि दिपेन्द्र कण्डेलको तराई मधेसलाई ल्याएर केपी ओली सरकारलाई नै अझै 2.5 वर्ष चलाउन दियो र संघीयताको यस र नो राख्ने कि नराख्नेतिर गइसकेको छ। तर यसको जसले ओरिजिन जसको माग छ उनीहरूलाई नै अगाडि सारेन भने
हजुरले गरिदिएर उनीहरू मान्नेवाला छैन, भोलि आन्दोलन हुन सक्छ। त्यसकारण अहिलेको चुनौतीलाई सल्भ गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको लागि मात्र होइन, समस्त नेताहरूको काम के हुनुपर्छ भने ओलीजीलाई राखेर मधेसलाई ल्याउने। अब मधेस आउन सक्दैन भने ओलीजीले चलाउने, ठिक छ, तर ओलीजीको विकल्प खोजिसक्यो नेकपाले भने ओलीजीको विकल्प नेकपाभित्र चाहिँ हुन सक्दैन। अलिसाजी, यो भोट ओलीजीकै कारण आएको हो, यो भोट ओलीजीकै लिडरसिपको कारण आएको हो। यसमा हजुरको जनमत सङ्ग्रह गरे हुन्छ, जसले भोट हालेको छ सङ्ग्रह गरे हुन्छ। र अब नेकपाले यदि ओलीको विकल्प कुनै पनि नेता नेकपाको राख्यो भने अब आउने चुनावमा नेकपाले नराम्रो हार बेहोर्न पर्छ, यो कुरा प्रष्ट। हुन्छ, यहाँले पटक पटक सल्लाहकारतिर इङ्कित गरेर राख्नु भएको छ र यहाँले मन्त्रीतिर तर्फ पनि यहाँको इङ्कित छ होइन? तपाईँको विचारमा, यो पर्सनल ओपिनियन तपाईँको, सल्लाहकार अथवा मन्त्रीमा चाहिँ तपाईँले कसको कमजोरी देख्नुहुन्छ? ठ्याक्कै नामै भन्नुपर्दा चाहिँ नाम चाहिँ मैले सल्लाहकारमा अब जस्तै फरेन डिपार्टमेन्ट अहिले मान्छे बाहिर खान पाइरहेको छैन, नेपालभन्दा बाहिर होइन। यो फरेन डिपार्टमेन्ट कसले हेरेको छ, उहाँको कमजोरी छ। कुरा बुझ्नु भने बाहिरको मान्छे नेपाल आउन चाहिरहेछ। अहिले म परराष्ट्र मन्त्रीसँग मेरो भेट पनि भयो, अघि कुरा पनि भयो, उहाँहरूले ल्याउन चाहनुहुन्छ अब चाहिँ, तर 10 लाख मान्छे नेपाल आउन चाहन्छ। बाहिरको समस्या समाधान भएको छ कि छैन? मेरो हेल्प डेस्कमा 20,000 एप्लिकेसन छ, मान्छेको रोएको कराएको भिडियोहरू छ। कति म सरकारको बदनाम गरौँ, कति म बाहिर राखौँ? मैले सिम्पल मात्रै कुराहरू गरिराखेको छु, त्यो कुरामा छ। र इन्टरनल पोलिटिक्समा प्रधानमन्त्रीजी त एउटा मियो, हामी नेपालमा गाउँतिर भन्छौँ दाइँ गर्दा बिचमा मियो हुन्छ एउटा, उहाँ त्यति मात्रै हो। सल्लाह कसले दिइरहेछ यो पार्टी फुटाउने? 40% अहिले गर्नुपर्छ भन्ने मान्छेहरू को हो? यो कुरा मैले बुझ्न सकिरहेको छैन। के उहाँको मात्र दिमागबाट यो कुरा निस्केर त? उहाँ त मोस्ट अफ द टाइम त उहाँ त हस्पिटलमा देशको के भइरहेछ चिन्तित, एज पनि धेरै भइसकेको छ होइन। त्यसकारण यो सल्लाहकारको व्यक्तिको नाम भन्नुभन्दा पनि यो सल्लाहकारलाई हटाएर अर्को सल्लाहकार केपीजीले पाउनुहुन्छ त्यो पनि मलाई लाग्दैन। तर उहाँहरूको सल्लाहकार उहाँले चुज गरेको फेल भयो। 2.5 वर्षमा केपी ओलीको विकल्प नेकपाले खोज्यो भनेपछि यो फेल भएको भन्ने प्रमाणित हुन्छ। दिपेन्द्र कण्डेलले बोल्नै पर्छ भन्ने त्यसमा जरुरी भयो, उहाँ फेल भएको प्रमाणित भयो। अब कोरोनाको कहर छ होइन, अर्थतन्त्र पनि एकदमै डामाडोल हुने छ। हामी संघीयतामा गइसक्यो। अब संघीयता पहिला अब मधेसी केन्द्रित दलले भन्दा पनि कम्युनिस्टले सुरु गरेको। अब यस्तो अवस्थामा चाहिँ संघीयताको विकल्प के त? संघीयताको विकल्प आजको भोलि 2/3ले संशोधन गर्ने छैन। किन भन्दा मुख्यमन्त्रीहरू भइसक्यो, प्रदेश भइसक्यो, सबै कुरा भइसक्यो होइन। अब जनताले संघीयता पनि ठिक होला भनेर चुनावमा भोट दिए होइन। संघीयता छ तर काम राम्रोसँग गर्न सकिरहेको छैन। मैले पहिलेदेखिको कुरा के भनेको थिएँ भने जहिले पनि पावर जुन सेयरिङ गरे नि नेपालमा, केन्द्रीकृत शासन थियो पहिला, त्यसपछि के गर्यो भन्दा लोकल गभर्नमेन्टलाई पावर दिने भने, लोकललाई पनि दिने, त्यसपछि कसलाई दिने, फेरि प्रदेशलाई पनि दिने। यो कन्ट्राडिक्ट भयो। अहिले लोकललाई दिउँ, 10 वर्ष हेरौँ, लोकल र केन्द्र, स्थानीय र केन्द्र सरकार मिलेर काम गर्ने, त्यसपछि पनि पुगेन भने मोनिटर गर्नलाई प्रदेशलाई फेरि के दिने, पावर दिने, अनि संघीयता गर्न मिल्छ। अर्थात् 10 वर्षसम्म हामीले वेट गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको विश्लेषण हो। मेरो विश्लेषणमा सरकारहरूले गर्नुपर्छ भन्ने जरुरी होइन, मेरो प्रष्ट विश्लेषण हो। र अहिलेको विश्लेषणमा पनि कोरोना पछि त हजुरको अब यति धेरै राज्यमा काम गर्ने कर्मचारी त देशले पाल्न पनि सक्दैन बहिनी, तलब त दिन पनि सक्दैन। अब 10 लाख नेपाली नेपाल आउँदैछ, अब त रोजगार क्रिएट गर्ने हो। आफ्नो अफिसमा 50 जना स्टाफ छ भने 40 बनाउने हो। अब एउटा अफिस, यही अफिसले पनि पहिला जति स्टाफ राख्न सक्दैन कोरोनाको कारणले गर्दा। त्यसकारण अर्थतन्त्र त ध्वस्त भइसक्यो। र अहिलेको स्थितिमा सरकार परिवर्तन खोजेको थिएन मैले, तर संघीयता हटाउनु पर्छ भन्ने माग सहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मैले ज्ञापन पत्र बुझाउँदै छु, त्यो मैले राखेको छु। र अब प्रधानमन्त्री नै चेन्ज हुनुहुन्छ भन्ने जुन राजनीतिक परिवृत्तमा जुन आयो नि बाहिर कुरा, त्यसपछि यो विश्लेषणहरू अरु सुरु भएको हो। र संघीयता अहिले हटाउनु पर्छ भन्ने मेरो अहिले पनि मान्यता हो। र यदि यो सरकारलाई असफल नै बनाउने हो भने संघीयताको
अहिले मधेसको कुरा बढी जोडिन्छ। महन्त ठाकुरजीलाई अगाडि सारेर संघीयता यस र नो बनाउने एउटा बिन्दुमा हामी छौँ जस्तो लाग्छ मलाई। हुन्छ, यहाँले पटक पटक महन्त ठाकुर भनिरहनु भएको छ होइन। अब हामीले प्रदेश नम्बर 2 कै कुरा गरौँ एकैछिन। प्रदेश नम्बर 2 को कुरा गर्दा के छ भन्दाखेरि राजपाको सरकार छ, तर उहाँहरू आफैले हामीले त राजपा छ भनेर एकदम महसुस गर्न पाएकै छैन भनेर भनिरहँदा चाहिँ महन्त ठाकुर अथवा उहाँको पार्टी त अहिले जनता समाजवादी पार्टी भइसक्यो। अब उहाँले पुरै देशलाई नै राम्रोसँग चलाउन सक्नुहुन्छ भने हामी कसरी विश्वस्त हुने त? एउटा कुरा के छ भने पार्टी भनेको यही देशमै बसेका नेताहरू होइन। महन्तजी हिजो गिरिजा प्रसाद कोइरालाजीसँग बसेर काम गरेको मान्छे हो। विभिन्न समय क्रममा उहाँ मन्त्री पनि भइसकेको मान्छे हो कि होइन? याद छ हजुरलाई? विज्ञान साइन्स एन्ड टेक्नोलोजी। हजुर हजुर, उहाँ मिनिस्टर पनि भइसकेको मान्छे हो। पार्टी त कहिलेकाहीँ एजेन्डा, अहिले पार्टी फुटाउने विधेयक आयो, पार्टीभित्र काम गर्दा सन्तोष हुने असन्तुष्टिहरू बढी बाहिर देखिन सक्छ। पार्टी अर्कोमा आयो आफ्नो ठाउँमा होला, तर मधेस समग्र देशको लागि मधेस एउटा महत्त्वपूर्ण हिस्सा हो। र मेरो कुरा के हो भने संघीयतालाई पनि व्यवस्थापन गर्न अहिले चुनौती छ। त्यो चाहिँ हामीले गरिहाल्नुपर्छ। राख्ने हो भने सही तरिकाबाट राख्नु पर्यो, नराख्ने हो भने छिटो गर्नु पर्यो। अर्थात् 2 वर्ष छिटो हुनुपर्छ भने त्यो पनि गर्दा राम्रो। त्यसकारण मधेसबाट लिडर छान्नलाई उप प्रधानमन्त्री बनिसक्नु भएको छ उपेन्द्र यादवजी, विभिन्न क्रममा मन्त्री बनिसक्नु भएको छ राजेन्द्र महतोजी, अरू विभिन्न नेताहरू हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बनिसक्नु भएको छ। के विकल्प दिन सक्नुहुन्न र उहाँहरूले? सक्नुहुन्छ होइन। तर एकैछिन मैले यहाँ रोकेँ, तपाईँको विश्लेषण ठिकै छ होइन। अब मैले जान्न खोजेको के हो भन्दाखेरि चाहिँ उहाँहरू उहाँले तपाईँले भन्नुभयो अब नेकपा र कङ्ग्रेस अहिले नेकपा लिडिङ पार्टी भयो, कङ्ग्रेस अपोजिसनमा छ, त्यसपछि समाजवादी पार्टी चाहिँ हामी वैकल्पिक पार्टीको रूपमा अगाडि आउँछौँ भनेर अहिले जनता समाज पार्टी गठन हुनुभएको छ। उहाँहरूको आन्तरिक विवाद यत्तिकै कायमै छ कि अब यस्तो अवस्थामा तपाईँले विकल्प चाहिँ यो पार्टीबाट खोजा भन्दा त अलिकति विश्लेषण गलत गएन र? विश्लेषण गलत र सही यो राजनीतिमा कस्तो हुन्छ भने अलिसाजी, मैले भनेको हजुरले 50 जना राजनीतिक विश्लेषकहरूलाई राखेर हजुरले प्रश्न गर्नुभयो भने 50 जनाको आफ्नो आइडियोलोजी हुन्छ। हजुरको कुरा मसँग नमिल्न सक्छ, मेरो कुरा हजुरसँग नमिल्न सक्छ। यो साइन्स एन्ड टेक्नोलोजी होइन जहाँ 100% राइट हुन्छ। तर यो मेरो एजेन्डा हो र म पनि यो देशमा राजनीति गर्छु, गरिराखेको छु र मेरो एजेन्डामा यो देश बनाउनको लागि अब संघीयताबाट हामी ब्याक हुनुपर्छ भन्ने मेरो मान्यता छ। कुरा बुझ्नु भने अब संघीयताबाट ब्याक हुनलाई यही सरकारले गर्ने हो भने त्यो पनि स्वागत योग्य हुन्छ। यो सरकारले गर्न सक्दैन भने बाँकी दलले मिलेर गर्नुपर्छ भन्ने मेरो अर्को कुरा छ। र जहाँसम्म हजुरले कुरा गर्नुभयो राजनीतिक असन्तुष्टि जुन पार्टी नै मिलाउन सकिरहेको छैन भने सबैभन्दा बढी सतहमा त नेकपाकै देखियो त, पार्टी नमिल्ने त कङ्ग्रेसमा त्यही छ। हाम्रो देशमा भएका पार्टीहरूको नेचर नै यही छ भनेपछि यही पार्टीमा सबैभन्दा उत्तम विकल्प खोज्ने न हो अलिसाजी। हजुरले सोचे जस्तो पार्टी नै नहोला नि यो देशमा त, तर जति पार्टी हामीसँग छ त्यसमा उत्तम विकल्प खोज्ने हो। उत्तम विकल्पको लागि आजसम्म महन्तजीको नाम किन ननिकालेको राजनीतिक विश्लेषकहरू? म यो कुरा प्रश्न गर्न चाहन्छु कि के उहाँ लिडर होइन? के उहाँको कन्ट्रिब्युसन छैन यो देशको लागि? के उहाँले नेपाली कङ्ग्रेसमा बसेर कति काम गर्नुभयो? उहाँ त एउटा, अझ अर्को कुरा भन्नु, सम्माननीय राष्ट्रपतिज्यूलाई नराम्रो पनि लाग्न सक्छ यो सुन्दाखेरि, तर रामवरण यादवजीको ठाउँमा महन्तजी राष्ट्रपति हुने मान्छे हो कि होइन? याद छ तपाईँलाई त्यो इतिहास? तर उहाँले कङ्ग्रेस छोडेर बाहिर निस्किनु भयो। त्यसकारण उहाँलाई त्यो प्रस्ताव गर्न सकिएन। र अहिले यो देशको सबैभन्दा सर्वमान्य लिडर यदि यो देशलाई बचाउने हो, यदि यो देशलाई मधेस र पहाडलाई जोड्ने हो भने पहाडी दलमा काम गरेर पछि मधेसी दलमा पनि भएको डुअल एक्सपिरियन्स, कुरा बुझ्नु भने उपेन्द्र यादवजीको मधेस मात्रै होला, तर महन्तजीको पहाड र मधेसको दुईटैको एक्सपिरियन्स छ। पहाडी दलमा बसेर काम गरेको, मधेसी दलमा काम गरेको। त्यसकारण दिपेन्द्र कण्डेल डिबेट गर्न कुनै पनि मिडियामा कुनै पनि जर्नलिस्ट, कुनै पनि राजनीतिक विश्लेषकसँग बसेर गर्न सक्छ। महन्त ठाकुरजीको अप्सनमा कुनै एउटा मान्छे निकालेर कसैले देखाउन सक्छ भने मैले पनि सोच्न पर्ने दिन आउन सक्ला, तर त्यो हुँदैन।
अब यहाँले वरियताको कुरा गरिरहँदा महन्त ठाकुरजीको नाम पटक पटक लिइरहनु भएको छ, मेरो एकदमै सम्मान छ उहाँलाई। तर अब अहिले देशको राजनीतिक जुन हालत छ, अब त झन् हामी त अर्थतन्त्रमा त तलै जानेवाला छौँ। यस्तो अवस्थामा चाहिँ अब उहाँको उमेरको हिसाबले पनि, अथवा ठुलो सिनियर हो, सिनियर लिडर होइन, उहाँको सोच र जुन अहिले युथलाई चाहिएको डेभलपमेन्टको सोच छ त्यो त नमिल्न सक्छ नि त, एज ग्याप आउँदैन त्यसमा। अब एउटा कुरा म हजुरलाई भन्छु, नेपालमा मैले पहिलेदेखि चाहे भनेको मेरिट बेसबाट लिडर छान्ने हो। अहिलेसम्म स्पोइल बेसबाट लिडर छानिराखेको छ, त्यो भनेको पार्टीको झोले कार्यकर्ता, पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको, यो शब्द सुन्नुभएको होला। भनेको अहिले तुरुन्तै हामी लिडर यङले रिप्लेस गर्न सक्ने अवस्थामा छैन यो देशमा, किनभने हाम्रो समाजमा जुन पार्टीको जुन एउटा छाप परेको छ नि, म मेरो गाउँमा गएर चुनाव लडेँ भने 100 भोट पनि मेरो आउँदैन, कुरा बुझ्नु भने। तर मेरो कुरा भिडियोमा हेर्दाखेरि ओ यो मान्छे ठिक छ है, राम्रो कुरा गर्छ, कसैले नराम्रो भन्ला, तर म गएर राजनीति गरेँ भने मैले भोट पाउन सक्दिनँ। भनेको यो देशमा स्पोइल बेस सिस्टमको पोलिटिक्स छ। पहिला अहिलेकै लिडरहरूलाई अगाडि राख्ने हैन, मन्त्रीमा सकेसम्म यङहरूलाई छिराउँदै जाने, त्यसपछि टाइममा रिप्लेस गर्ने मात्रै एउटा अप्सन बाँकी छ। त्यसकारण दिपेन्द्र कण्डेलले पहिल्यैदेखि भनेको के हो भने नेपालको विकास नयाँ दलले होइन, पुरानै दलले सम्भव छ। तर पुराना दलका स्थापित नेता, इमान्दार नेता अगाडि आउनु पर्यो र बिस्तारै यङ हजुरहरू जस्तो हैन यङहरूलाई अगाडि उठाउँदै जान पर्यो तलबाट। यसरी मात्रै नेपालमा सम्भावना हुन्छ। एकै दिनमा रिप्लेस गर्छु, हामी यङ हुन्छु, हामी अलिक अरूभन्दा फरक हैन, अरूभन्दा हामी उमेर कम भनेको साझा पार्टी कहाँ पुग्यो? यङ देखाएर मात्रै यो देशमा चल्छ भन्ने त प्रमाणित भएन नि। यो कुरा मैले पहिला पनि विश्लेषण गरेको छु, किनभने यो देशको राजनीति नबुझेको मान्छेले यो देशको राजनीति विश्लेषण गर्न पनि सक्दैन। कस्तो मान्छेले कस्तो भोट हाल्छ, मेरो आमाले कसलाई भोट हाल्ने, मेरो हजुरआमाले कसलाई भोट हाल्ने, जो आए पनि यस्तै हो बाबु भन्ने भइसकेको छ नि यो देशमा। हजुरले जसलाई भोट हाल्नु भएको थियो त्यसलाई नै भोट हाल्नुहुन्छ। त्यस कारणले गर्दा महन्त ठाकुरजी 68 वर्ष हुनुभयो, सम्माननीय प्रधानमन्त्री 67, ठिक छ 68, राम्रोसँग काम गर्ने हो भने अर्को 10 वर्ष काम गर्न सक्नुहुन्छ, नेपालको कल्चर हो हैन। हुन त 60 वर्षभन्दा माथिको लिडरलाई विश्राम दिनुपर्छ, तर त्यो दिन आउन नेपालमा 20-30 वर्ष अझै लाग्न सक्छ, कुरा बुझ्नु भने। त्यसकारण महन्त ठाकुरजी उमेरको आधारमा उहाँले त बोल्ड डिसिजन लिने हो, प्रधानमन्त्रीको काम गर्ने त मन्त्रीले हो, मन्त्रीहरू यङ राखौँ न, ठिक छ, बोल्ड डिसिजन, यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन, यस्तो बेला विधेयक ल्याउनुहुन्छ, यस्तो बेला हुँदैन, त्यो त थाहा हुन सक्छ नि त। हामीलाई त्यही लिडर चाहिएको हो। त्यसकारण उमेरको कारणले महन्तजीलाई उहाँ गर्न मिल्दैन भन्न चाहिँ मिल्दैन। हुन्छ, अब उहाँ प्रधानमन्त्री भइसके पछाडि त उहाँको पनि सल्लाहकार होलान्, उहाँको पनि सचिवालय हुन्छ होइन, मन्त्रीमण्डलहरू हुन्छन्। अब हाइपोथेटिकली यो पनि हुनसक्छ कि उहाँ पनि अब प्रभावित हुन सक्नुहुन्छ, उहाँ म्यानिपुलेट गर्न सजिलो हुनसक्छ उहाँलाई झन्, हुन सक्दैन यस्तो? के को म्यानिपुलेसन गर्नले? जसरी अहिले भनिरहनु भएको छ कि सल्लाहकारहरू भएन केपी शर्मा ओलीको भनिरहँदा त भोलि पर्सि महन्त ठाकुरको सल्लाहकार भएन भन्दै तपाईँ आफै पनि आउन सक्नुहुन्छ नि। यदि उहाँले गलत काम गर्नुभयो भने म उहाँको पनि म आलोचना गर्छु, कुरा बुझ्नु भने। महन्त ठाकुरजी र मेरो रगतको नाता होइन, कुरा बुझ्नु भने। महन्त ठाकुरजीले गलत काम गर्नुभयो भने सबभन्दा पहिला ल्याएर मलाई सोध्नुहोस्, गलत भनिदिन्छु मैले, कुरा बुझ्नु भने। म पब्लिक इनोभेटर हो, मैले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। हजुरले अघि एउटा प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको उत्तर दिनुपर्ने टाइम आयो, मैले प्रश्न सम्झेँ अहिले, कुरा बुझ्नु भने। त्यसकारण उहाँको काम कारबाही हेरेर जनताले विश्लेषण गर्छ, दिपेन्द्र कण्डेलले पनि विश्लेषण गर्छ। उहाँले गलत काम गर्नुभयो भने गलत भन्न सकिन्छ, तर उहाँ हुनुभयो भने अहिलेको लागि दिपेन्द्र कण्डेल चाहिँ खुसी हुन्छ, अहिलेको लागि। तर काम कारबाही चाहिँ दिपेन्द्र कण्डेलले मोनिटर चाहिँ गर्छ, उहाँले के गर्नुभएको छ भन्ने कुरा नि हेर्छ, उहाँका सल्लाहकारले कस्तो सल्लाह दिइरहेछ त्यो पनि हेर्छ, देशभित्र भएका नेपालीलाई रोजगारीको अवस्था कसरी सिर्जना गर्नुहुन्छ कोरोनापछि त्यो पनि हेर्छ। तर यति धेरै बोल्दा उहाँ भइसके जस्तरी बोल्न चाहिँ मलाई अप्ठ्यारो नै भइसकेको छ। तर महन्त ठाकुरजी निर्विकल्प प्रधानमन्त्री हुन सक्नुहुन्छ यो देशमा। अझै पनि केपी शर्मा ओलीको विकल्प नेकपाभित्र नखोज्नुहोस्, कुरा प्रष्ट बुझ्नुहोस्, नेकपाभित्र नखोज्नुहोस्। सकेसम्म तराईको पार्टीलाई सरकारमा ल्याएर सरकारलाई मजबुत बनाऊ, संघीयताको कुरा यस र नो गरौँ, राख्ने कि नराख्ने डिसाइड गरौँ। यदि सकिँदैन भने र 40% को जुन फन्डा आएको छ, माओवादी गुटलाई झस्किसकेको छ, माओवादी गुट यो हामीलाई निकाल्न ल्याएको भन्ने कुरा।
अध्यादेश त फिर्ता भयो नि। फिर्ता भएकोलाई हामी सम्मान गर्छौँ, ल्याएकोलाई हामी आलोचना गर्छौँ। किन ल्याउनु भयो त? आलोचना त गर्न पाइयो नि त। फिर्ता गर्नुभयो, ठिक छ, तर ल्याउनु त ल्याउनु भएको हो नि त। त्यसकारण माओवादी पार्टी झस्किसकेको छ। माओवादी पार्टी बाहिर भएर ओली विकल्पको सरकार बन्न पर्यो भने दिपेन्द्र कण्डेलले यो पब्लिक फोरममा महन्त ठाकुरजीको नाम अगाडि सारेर अगाडि बढ्छ। यो कुरा प्रश्न हो। नेपालमा अहिलेसम्म इतिहासमा नबनेको 62 वर्ष पुरानो त्रिभुवन विमानस्थलको धावन मार्ग यो सरकारले बनाएको हो। त्यसको लागि मैले पनि अलिकति इनिसिएसन लिएको हो। 62 वर्ष पुरानो कुरा बुझ्नु भने 42 वर्ष अगाडि बन्नुपर्ने हो। यो सरकारले बनाएको हो, सम्मान गर्छु। अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनेका छन्, सम्मान गरिन्छ। जहाँसम्म अर्थतन्त्रको कुरा छ, यो नेपालको अर्थतन्त्रको आर्थिक विश्लेषण गर्ने नेपालमा आर्थिक विश्लेषकहरूको कमी छ। त्यसकारण नेपालको अर्थतन्त्र सुधारिन सकेको छैन। कुरा बुझ्नु भने र 2 वर्षको कार्यकाललाई मात्रै हेरेर 2 वर्षमा नै यो भयो र यो भएन भन्ने कुरा अन द स्पट देखिने कुरा होइन। 5 वर्ष कुर्नुपर्छ कुनै पनि सरकारको काम हेर्नलाई। र भोलिको दिनमा यति पनि काम नगर्ने सरकार हजुरले पाउनुभयो भने के हुन्छ? पोजिटिभ कुराहरू यो हो। नेगेटिभ कुरामा बाहिर आएको कुराहरू सुन्नुहोस् है। एउटा निर्मला हत्याकाण्डको कुरा आइरहेछ। त्यो कुरा कमजोरी प्रशासनको कसको कमजोरी छ त्यसमा हजुरले विश्लेषण गर्नुहोस् हैन। अर्को यो हत्या हिंसामा जुन नेपालको प्रहरीले गरेको काम छ, सम्मानजनक काम छ। कुरा बुझ्नु भने र राजनीतिभित्र एकलौटी डिसिजन गर्यो भने यो पार्टीगत कुरा हो। यो सरकारको सँग जोडिने कुराहरू होइन। यो त्यसकारण असन्तुष्टिहरू पनि बाहिर देखिन थालेका छन् र काम गर्ने कुरामा म त सबभन्दा बढी एभिएसनसँग रिलेटेड काम गर्छु हैन। त्यसकारण एभिएसन सेक्टरमा अहिलेको सरकारले जति राम्रो काम अरू सरकारले गर्न सकेन र गर्न पर्छ भन्ने एउटा उदाहरण चाहिँ यो सरकारले गराएको छ। त्यसको लागि म अहिले पनि सम्मान गर्छु र अरू सबै हेल्थ सेक्टर, एजुकेसन, रिसर्च एन्ड डेभलपमेन्ट, इनोभेसन, इन्भाइरोमेन्ट, त्यसपछि गभर्नमेन्टको इफेक्टिभनेस, यो सबै डेटा मसँग 2017 देखि छ। 17, 18, 19, 2020 मा आइसकेपछि मैले विश्लेषण गर्न सक्छु। र मैले अरूले भन्दा अलि ढिला विश्लेषण गर्ने यो इकोनोमीको लागि भएर मैले अरू नराम्रो कुराहरू चाहिँ केपी शर्मा ओलीको निकाल्न सकिनँ है। त्यसकारण अहिले पनि मेरो कुरा के हो भने क्यामेराको अगाडि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारलाई टिकाउनुपर्छ, मधेसलाई ल्याउनुपर्छ। बिना मधेस यो सरकार अगाडि बढ्न सक्दैन। यदि यो सरकारको विकल्प खोज्ने हो भने मधेसलाई नल्याइकन अबको सरकार बनाउनु यो देशको लागि घातक हुन्छ। किनभने संघीयता हाम्रो लागि गाढो भइसकेको छ। मैले नेपाली शब्द राम्रो बोले कि बोलेन थाहा भएन। यो संघीयता नेपालीको लागि गाढो भइसकेको छ। संघीयतामा जाने या नजानेको डिसिजन लिन मधेसलाई पनि अगाडि ल्याएर काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र मधेसबाट लिडर चुनौँ न त एकपटक। नेपालमा नभएको पहिलो पटक प्रधानमन्त्री बनाउँ न त। महन्त ठाकुरजीको बारेमा बहस चलाउन सुरु गर्न अब यो मिडियाले सबैलाई प्रेरित गरोस्। शुभकामना दिन्छु यो मिडियालाई। महन्त ठाकुरजीको नाम दिपेन्द्र कण्डेलले निकाल्यो। गलत छ भने गलतको टिप्पणी गर्नुहोस्, आलोचना गर्नुहोस्। सही छ भने हजुरले मेरो कुरामा समर्थन गर्न किन डराउने? मेरो कुरा चाहिँ प्रष्ट यो हुन्छ। अब राजनीतिक कुराहरू भयो होइन। अब यहाँले दिपेन्द्र कण्डेल हेल्प डेस्क पनि स्थापना गर्नुभएको छ। दिपेन्द्र कण्डेल हेल्प डेस्क, कोभिड-19 दिपेन्द्र कण्डेल हेल्प डेस्क। यसले चाहिँ के गरिरहेछ अहिले अब पसलसम्म? मेरो अन्डरमा 2वटा एनजिओ छ बहिनी। एउटा दिपेन्द्र कण्डेल इनिसिएटिभ भन्ने थिङ्क ट्याङ्क छ जसको काम नेपाल सरकारलाई समर्थन गर्ने हो। पोलिसीको लेभलमा पोलिसी बनाउँछौँ, हामी लगेर दिन्छौँ। नेपाल सरकारले अहिले मैले गरेको काम चाहिँ नेपालभन्दा बाहिर भएका नेपालीहरू जहाँ एम्बेसीहरूले राम्रो रेस्पोन्स गर्न सकेको छैन, जहाँ अनरी काउन्सिलहरूले राम्रो रेस्पोन्स गर्न सकेको छैन, उनीहरूको लागि एउटा माध्यम बन्नको लागि मैले हेल्प डेस्क खोलेँ। यो हेल्प डेस्क म आफै एक्लै चलाउँछु र म घरमा बसेर कम्प्युटरमा चलाउँछु। यसमा मेरो कस्ट भनेको इन्टरनेटको कस्ट हुन्छ, मेरो समय त समय भयो, अर्को कस्ट भनेको मेरो टेलिफोनको कस्ट हुन्छ। त्यसपछि मैले के काम गर्छु भने सम्बन्धित देशको जहाँनिर प्रब्लम छ, एक्जाम्पल दिन्छु म हजुरलाई। दिल्लीमा 8-9वटा जिल्ला छ, त्यहाँ प्रब्लम छ। त्यहाँको डिएमसँग, डिस्ट्रिक्ट म्याजिस्ट्रेट भन्छौँ हामी, त्यसलाई डिस्ट्रिक्ट कलेक्टर भन्छौँ। उहाँलाई मैले लेटर पेनमा लेखेर
कसैको प्रब्लम आयो भने हजुरहरूलाई प्रब्लम के अहिले आउने भन्ने छ सबै नेपालीहरू चाहिँ खालि आउने भन्ने छ। आउने कुरा अहिले सम्भव तुरुन्तै छैन। अरू प्रब्लम के छ भने खाना। त्यसपछि उहाँको डिटेल्स राखेर हामीले डिएमलाई पठाउँछौँ। उहाँहरूलाई यसरी खाना जरुरी छ, उहाँहरू यतिजना हुनुहुन्छ, उहाँहरू यो लोकेसनमा हुनुहुन्छ, उहाँहरूको रिप्रेजेन्ट गर्ने मान्छेको नाम यो हो, रिप्रेजेन्ट गर्ने मान्छेको नम्बर यो हो भनेर मैले दिइसकेपछि 2 देखि 3 दिनमा 90% ठाउँमा डेलिभर भएको छ। कुनै ठाउँमा 6-7 दिनमा पनि डेलिभर भएको छैन। यसरी मैले काम गरिराखेको छु मेरो हेल्प डेस्कले। एक्लै कसरी सम्भव भइरहेछ? यो सम्भव हुँदो रहेछ। कसरी हुँदो रहेछ भने म पब्लिक इनोभेटर हैन। मैले सुरुमा के गरेँ भने हेल्प डेस्क खोलेँ, फेसबुकमा एडभर्टाइज गरेँ। त्यसपछि के भयो भने सबैले मलाई फेसबुकमा रेस्पोन्स गर्न थाल्यो। सुरुमा थोरै थियो, मैले फेसबुकमा मेसेज गर्थेँ, त्यसपछि व्हाट्सएपमा मेसेज गर्थेँ मैले। त्यसपछि मान्छे धेरै आउन थाल्यो। त्यसपछि मैले अनलाइन फर्म बनाएँ। अनलाइन फर्म बनाएर मैले अनलाइन फर्म पठाइदिएँ। धेरै जस्तो गुनासो चाहिँ के आउँछ त्यो चाहिँ हामीलाई नेपाल आउने। उहाँहरू नेपाल आउन चाहनुहुन्छ। तपाईँ के भन्नुहुन्छ त्यसमा चाहिँ? नेपाल आउनु पर्यो नि त। मैले आज परराष्ट्र मन्त्रीसँग कुरा गरेर आएँ, तर उहाँहरू आउने भन्दैमा उहाँहरूलाई क्वारेन्टाइनमा राख्नलाई त व्यवस्था गर्नु पर्यो। 10 लाख मान्छे नेपाल आउन चाहन्छ। 10 लाखको लागि प्लेनहरू रेडी गर्नु पर्ला। त्यसकारण यो चुनौती हो, धेरै ठुलो चुनौती हो। नेपाल सरकारलाई मैले समर्थन गरेको छु। नेपाल सरकारले गर्न नभ्याएका, नसकेका भनेर आलोचना गर्ने होइन। नसकेका भन्नु र नभ्याएका भन्नुमा फरक छ अलिसाजी। नसक्नु भनेको हजुरलाई म आलोचना गरेँ प्रष्ट रूपमा, नभ्याएको भनेको हजुरले गरिराख्नु भएको छ तर पनि त त्रुटि हुन्छ। कोरोना पहिलो पटक आएको छ यो विश्वमा। यस्तो घटना बारम्बार त आएको छैन नि। मान्छेमा कमी कमजोरी हुन्छ। कमी कमजोरीको आलोचना गर्दै जाने हो भने त खालि नेगेटिभ मात्रै भयो। तर हजुरको लुप होल्सहरू जहाँ जहाँ छ त्यो हेरेर त्यहाँनिर सपोर्ट गर्यो भने त देशकै लागि राम्रो होला, सरकारकै लागि राम्रो होला। त्यसकारण पब्लिक इनोभेटरले गर्ने काम चाहिँ त्यो हो र दिपेन्द्र कण्डेल इनिसिएटिभको एनजिओबाट त्यो काम भइरहेछ। हुन्छ। अब यहाँले भन्नुभएको थियो, कतै त भन्नुभएको थियो, मैले सुनेको थिएँ कि नेपाल आउन चाहने धेरै छन्, धेरै हुनुहुन्छ, तर अहिले तत्कालै ल्याउने सम्भव त नहोला। तर तपाईँले चाहिँ थोरै प्रब्लम कसरी सल्भ हुन सक्छ भनेर पनि सरकारलाई सुझाव दिनुभएको थियो। त्यो फेरि एकचोटि के थियो भनिदिनुहोस् त। मैले अहिले भर्खर भेटेर आएँ, जतिजनाले लिस्ट पठाउनु भएको छ त्यो लिस्टहरू सबै राखेर परराष्ट्र मन्त्रीलाई मैले इमेलहरू पनि मैले पठाइसकेको हो पहिला। तर म आज फर्मल्ली भेट्ने भनेर म गएँ। उहाँले अपोइन्टमेन्ट दिनुभयो, थ्याङ्क यू सो मच मिडियाको तर्फबाट उहाँलाई पनि। र मैले प्रष्ट रूपमा राखेँ। मन्त्रीज्यूले के भन्नुभयो भने आवश्यकताको आधारमा हामीले ल्याउने, तर म नेपाल आउन चाहन्छु भन्नेलाई मात्र। अब 10 लाख पीडित छन्, तर सबैभन्दा बढी पीडा कसको? सोसल वर्कमा यसरी काम हुन्छ। पीडा मध्ये पनि सबैभन्दा बढी पीडा कसको त हैन? जो त्यहाँ डेलिभरी गर्न सकिरहेको छैन, किनभने 8 लाख रुपियाँ लाग्छ त्यहाँ डेलिभरीको चार्ज। उसलाई त ल्याउनु पर्यो नि त। 8 लाख कसले दिने? सरकारले दिन पनि त सकेन नि। त्यसकारण त्यस्तो मान्छेलाई नेपाल सरकारले आवश्यकताको आधारमा नेपाल ल्याउँछ। यो कुरा चाहिँ प्रष्ट हो। उहाँहरू आउन पाउनुहुन्छ तर आवश्यकताको आधारमा। उहाँहरूले प्रब्लम डिफाइन गर्नु पर्यो। उहाँहरूको प्रब्लम के हो? खान पाइन। खान पाइन भन्दैमा नेपाल ल्याउने होइन, खाना पठाउने हो। सिद्धो प्रब्लम। म नेपाल आउन चाहन्छु। किन चाहनुहुन्छ? म यहाँ छुट्टीमा आएको थिएँ, नेपाल आउन चाहन्छु। बस्नुहोस्। हजुरको ठुलो प्रब्लम होइन, प्रब्लम हो तर ठुलो होइन हैन। मलाई यहाँ कम्पनीले खान दिएन, हामी कम्पनीलाई फोन गर्छौँ। कम्पनीले हामीलाई यहाँ राख्दै राखेन, हामी एम्बेसीमा फोन गर्छौँ, हामी त्यहाँको सरकारलाई फोन गर्छौँ। त्यसपछि हामी कोअपरेट गर्छौँ। तर मान्छे बित्यो हैन, मान्छे बित्यो, मान्छेको लास ल्याउनु पर्यो। त्यो मेजर भयो नि त हैन। त्यसकारण प्रायोरिटीको आधारमा भन्दा पनि आवश्यकताको आधारमा नेपाल सरकारले ल्याउन पर्ने मान्छेलाई ल्याइराख्छ। यो कुरा चाहिँ मन्त्रीजीको कुराबाट पनि मैले प्रष्ट बुझेँ। र मेरो हेल्प डेस्कमा जति आएको छ अलिसाजी 20,000 भन्दा बढीको एप्लिकेसन छ। अलमोस्ट 20,000 भन्छु मैले, तर 20,000 सबै पीडित हो। त्यसबाट सबैभन्दा क्याटेगोराइज गर्नु पर्यो। सबैभन्दा बढी पीडा कसलाई छ त्यो क्याटेगोराइज गरेर मैले लिस्ट बनाएर परराष्ट्र मन्त्रालयमा मैले बुझाएँ भने कुनै न कुनै वेबाट कहिलेकाहीँ सामान ल्याउने भनेर प्लेन आउला, त्यसमा 10-20 जना मान्छे हाल्न सकिएला। कहिलेकाहीँ मान्छे मात्रै ल्याउनु पर्ला। तर अबको काम चाहिँ प्रायोरिटाइज गर्ने, त्यसको लागि दिपेन्द्र कण्डेल इनिसिएटिभको हेल्प डेस्क जुन छ
त्यसबाट काम हुन्छ। हुन्छ, अब अन्तिममा मेरो एउटा मात्रै प्रश्न, ल भन्नुहोस्, लास्टमा। भन्नुहोस्। तपाईँ आफूलाई पब्लिक इनोभेटर भन्न रुचाउनुहुन्छ कि राजनीतिक विश्लेषक भन्न रुचाउनुहुन्छ? होइन, पब्लिक इनोभेटर आज पनि एउटा कुरा भएको थियो, राजनीतिक विश्लेषक होइन, म राजनीतिज्ञ हो। 2000 AD मा जब म पुल्चोक क्याम्पसमा म ब्याचलर पढ्न इन्जिनियरिङ छिरेँ, म माओवादीबाट चुनाव लडेको बहिनी। यो कुरा कसैलाई पनि थाहा छैन। म त्यति बेला द्वन्द्वकालमा 2056 सालमा माओवादीबाट चुनाव लडेको हो। मेरो नाम ब्ल्याक लिस्टमा थियो। मेरो बाबाले मेरो नाम काटिदिएको हो सिडिओ साहबसँग कुरा गरेर। मेरो अध्यक्षलाई त मारे पनि। कुरा बुझ्नु भने म त्यो इतिहास बोकेको मान्छे हो। पछि म अमेरिका गएँ। म अमेरिकामा म पढेको कलेजमा म त्यहाँको प्रेसिडेन्ट थिएँ। कुरा बुझ्नु भने त्यसपछि म नेपाल आएँ। नेपाल आइसकेपछि मैले यो 62-63 को आन्दोलनमा म अमेरिका थिएँ। फर्केर आइसकेपछि 64 को जुन चुनाव यो मैले नजिकबाट देखेको छु। त्यसपछि म फेरि पब्लिक एडमिनिस्ट्रेसन पढ्न मैले दुबईमा गएँ। त्यहाँबाट फर्केर आइसकेपछि जुन नेपालको राजनीतिलाई मैले नजिकबाट हेरेको छु। पार्टीमै जानुपर्छ भन्ने छैन। त्यसका आजको दिनमा हजुरले मलाई बुझ्ने भनेको राजनीतिज्ञ तर कुनै पनि पार्टीमा नभएको। म राजनीतिज्ञ हो तर पब्लिक इनोभेटर भन्ने र पोलिटिशियन भन्ने यो शब्द के हो भने आज मैले क्लियर गर्ने मौका पाएँ। किन यो कुरा कसैलाई पनि मैले भन्ने गरेको थिएन र कसैले पनि बुझ्ने गरेको पनि थिएन। पब्लिक इनोभेटर भनेको के हो भने पोलिटिकल आइडियोलोजी नभएको पोलिटिशियन। यो मोस्टली राजा भएको ठाउँमा पब्लिक इनोभेटर भनिन्छ। जस्तो दुबईमा म बस्थेँ। दुबईमा पोलिटिशियन भन्न पाइँदैन किनभने त्यहाँ राजनीति चल्दैन, त्यहाँ मोनार्की छ। त्यस्तै अरू 6-7 वटा देश छ जहाँ मोनार्की छ, त्यहाँ पब्लिक इनोभेटर भन्छ। सो नेपालमा म पब्लिक इनोभेटर भनेको के हो भने म कङ्ग्रेस होइन, म कम्युनिस्ट होइन, म यो समाजवाद यो ऊ भन्ने, म विकासवाद हो। मलाई विकासको मात्रै, मलाई अर्थतन्त्रको मात्रै मेरो एजेन्डा हो। राजा भए पनि ठिक, गणतन्त्र भए पनि ठिक, कन्स्टिट्युसनल मोनार्की भए पनि ठिक, एब्सोल्युट मोनार्की भए पनि ठिक, तर देशमा विकास हुनु पर्दो रहेछ भन्ने मैले बुझेँ। किनभने राजा भएको देश विकास भएको छैन, गणतन्त्र भएको देश पनि विकास भएको छ, सबै मोडलमा काम गर्न सकिँदो रहेछ। त्यसकारण यो वाद भन्ने छ नि, यसको अपोजिटमा रहेर काम गर्नको लागि एउटा टाइटल जेनेरेट गरिएको थियो। त्यो टाइटल हो पब्लिक इनोभेटर। म नेपालको राजनीतिज्ञ हो तर मेरो पोलिटिकल आइडियोलोजी चाहिँ छैन। हुन्छ, यहाँको समयको लागि धेरै थ्याङ्क यू सो मच। धेरै राम्रो प्रश्नहरू गर्नुभयो, मलाई खुसी पनि लाग्यो। अनि हजुरको पनि यसै गरी आफ्नो करियर अगाडि बढिराखोस्। थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू।